वायु प्रदूषण काठमाडौँमा मात्र होइन, नेपालको यो समय वायु प्रदूषण कसरी जान्छ भन्ने कुरो हामीले सबभन्दा पहिला त्यसको बारेमा थाहा पाउनुपर्ने हुन्छ। जस्तो बर्खाको सिजनमा चाहिँ एकदमै कम हुन्छ, किन भन्दा पानी पनि परिरहेको हुन्छ। पानी परिसकेपछि हावामा भएको पार्टिकुलेटहरू बगाएर लैजान्छ, त्यसपछि बिस्तारै हिउँ लाग्दै गर्दाखेरि सेप्टेम्बर अन्तिम अक्टोबरतिरबाट बिस्तारै वायु प्रदूषण बढ्दै जान्छ। किन भन्दा हिउँदको समय भनेको चाहिँ हावा अलिक कम पनि चल्ने, त्यसमाथि चाहिँ पानी पनि कम पर्ने, र त्यो हिसाबले गर्दाखेरि हिउँदमा चाहिँ जनवरी फेब्रुअरीमा एकदमै बढी प्रदूषण भएको हुन्छ, र त्यसपछि बिस्तारै घट्दै जान्छ। र यो अप्रिल मेमा मार्चको अन्तिम अन्तिम अथवा अप्रिलको सुरु अथवा कहिलेकाहीँ अप्रिलको मध्यभागबाट मेसम्म जुन समय डढेलोको सिजन हो, त्यो डढेलोको सिजनमा फेरि एकचोटि चाहिँ वायु प्रदूषण बिग्रिन्छ। त्यो हाम्रोमा मात्रै नभई यो साउथ एसिया साउथ इस्ट एसियासम्म नै यस्तो अवस्था देखिन्छ। र अहिले जुन प्रदूषण अवस्था देखिएको छ, यो चाहिँ वायु प्रदूषण बढेको चाहिँ अहिले डढेलोको कारणले, र हामीले सेटेलाइट इमेजहरूबाट हेऱ्यौँ भने कस्तो देखिन्छ भन्दाखेरि यो बारा पर्सा चितवन अलि बढी नै त्यो ठाउँमा चाहिँ अलि बढी नै तुवालो निस्किरहेको, र त्यो हाम्रो काठमाडौँमा चाहिँ त्यो बागमती करिडोरको बाटो हुँदै प्रवेश गर्ने तराईको चाहिँ हाम्रो काठमाडौँमा प्रदूषण तराईबाट आउने भनेको मुख्य बाटो भनेको बागमतीको करिडोर हो। त्यो करिडोरबाट काठमाडौँ प्रवेश गर्दाखेरि चाहिँ यसमा चाहिँ काठमाडौँमा चाहिँ अहिले तुवालोको समस्या छ। अहिले हावा पनि एकदमै कम चलिरहेको हो र पानी पनि नपरिरहेको भएर चाहिँ यो समस्या हो।